नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु विशेष सन्दर्भमा मनोराज थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा समग्र देशको राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः अब देश चुनावमय बन्ने देखिएको छ र हिजो मात्रै सरकारले आगामी मङ्सिर 4 का निम्ति चुनावको मिति घोषणा गरेसँगै दलहरू आन्तरिक र अन्य दलहरूसँग कसरी चुनावी तालमेल गर्दा चाहिँ चुनाव आफ्नो पोल्टोमा पार्न सकिन्छ या सरकारको बागडोर सम्हाल्न या सत्तामा पुग्न सकिन्छ, विभिन्न किसिमका अड्कलबाजी या एनालाइज गरिरहनु भएको छ उहाँहरू। अब यो अहिले हेरिरहँदा जस्तो आज सत्ता गठबन्धनको बैठक बस्यो, सत्ता गठबन्धनको बैठकले 5 दललाई तालमेल गरेर आगामी चुनावसम्म यो सत्ता गठबन्धन लगेर जाने र चुनावपछि पनि यो गठबन्धन बच्न सक्ने सम्भावना र तालमेलमै सरकार बनाउन सक्ने सम्भावनाको बिचबाट उहाँहरू चुनावी तालमेल गर्ने निर्णय गर्नुभयो। यस्तो परिस्थितिमा नेकपा एमाले जो प्रतिपक्ष मानिएको छ, जसका विरुद्ध पुरा तागत लगाएर जबरजस्त एउटा शक्ति बनाइएको छ, जसलाई उहाँहरू सत्ता गठबन्धन या 5 दलीय मोर्चा भनिरहनु भएको छ, यसका विरुद्ध एमालेको रणनीति के हुनसक्छ? यथास्थितिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज जसरी बताउनुभयो, एकल बहुमत आगामी चुनावबाट लिएर आउँछ एमाले र मूल ढोकाबाट चाहिँ फेरि सरकारको नेतृत्व गर्छ या सत्ताको नेतृत्व गर्छ भनिरहँदा यो सम्भावना कति छ? पछिल्लो समय विभिन्न किसिमका अड्कलबाजी भइरहेका छन्, खास गरी आगामी चुनावमा सत्ता र शक्तिमा पुग्नका निम्ति गठजोड मात्रै हो या चुनावमा चाहिँ जनताले दलको चुनाव चिन्हभन्दा माथि उठेर एजेन्डा र राष्ट्र र राष्ट्रियताको पक्षमा यसपटक जनताले परिवर्तनको पक्षमा कस्तो मताधिकार या कस्तो जनादेश आउला, त्यो अहिले नै अड्कलबाजी मात्रै भइरहेको छ, खास गरी त्यो परीक्षण हुन बाँकी छ। तथापि स्थानीय तहको निर्वाचनमा प्राप्त जनाधार या जनमतलाई हेर्ने हो भने अहिले पनि नेकपा एमाले पपुलर देखिएको छ। यस्तो परिस्थितिमा नेकपा एमाले विभिन्न प्रदेशमा प्रशिक्षण गरिरहेको अवस्था र देशको आन्तरिक पोलिटिक्समा सारा शक्ति एक भइरहेको अवस्थामा अब एमाले आगामी चुनावमा कसरी आफूलाई प्रस्तुत गर्छ? विशेषतः भावी प्रधानमन्त्रीको रूपमा आफूलाई क्यान्डिडेट बनाइरहेका गगन कुमार थापाका विरुद्ध पछिल्ला 2 चुनावमा बडो सशक्त रूपमा उम्मेदवारी दिँदै चर्चा पनि कमाउनुभयो र विशेष गरी गत निर्वाचनमा वाम गठबन्धन भयो, 2 पार्टी 1 हुँदा पनि चुनाव बडो जबरजस्त रह्यो तर चुनाव जित्न सकिएन। यसपटकको चुनाव पनि उहाँको उम्मेदवारी रहन्छ या रहँदैन? आज हामीसँग डाक्टर राजन भट्टराई हुनुहुन्छ, विशेष गरी नेकपा एमालेको स्थायी कमिटी सदस्य र विशेष गरी नेकपा एमालेको परराष्ट्र विभागको विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। उहाँसँग यी समग्र विषय र विशेष गरी चाइना अमेरिकाको द्वन्द्वमा ताइवानको यो भू राजनीति प्रभाव र नेपालको चासोको सवालमा आज बहस गर्दैछौँ। म डाक्टर साहबलाई वेलकम गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आराम हुन्छ डाक्टर साहब? ठिक छ। चुनावको मिति घोषणा भयो, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ यो चुनावको मितिबाट? हामी उत्साहित छौँ, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। हामी त चुनावको पक्षमै हो अलि अगाडिदेखि नै। 74 तपाईँले अघि विषय पनि उठाउनु भएको छ, 74 जुन म्यान्डेट जनताले दिए त्यसलाई खण्डित गर्ने काम भयो आफ्ना स्वार्थका लागि। एउटा स्थायित्वको पक्षमा जनताले दिएको जनमतलाई बिगार्ने काम नेताहरूले आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत स्वार्थका लागि त्यो गरेका छन्। त्यस बेइमानीलाई सच्याउने एउटै मात्रै उपाय भनेको जनताको बिचमा गएर जनमतबाटै हो। त्यसो भएको हुनाले जनमतमा जाने कुरा हामीले जहिले पनि स्वागत गर्छौँ। हामी त त्यसको पक्षमै थियौँ र अहिले पनि हामी पक्षमा। तपाईँहरू चुनाव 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 गर्दै हुनुहुन्थ्यो, सरकारले चुनाव गर्दैन कि भन्ने आशंका पनि थियो, तर गठबन्धनको सरकारले ज्योतिषलाई टक्कै मिलाएर मङ्सिर 4 उपयुक्त समय तपाईँहरूका निम्ति हेर्ने भने सन्डे जस्तो देखिन्छ, उहाँहरूका निम्ति हेर्ने 5 दल जस्तो, ज्योतिषले उहाँहरूको फेभरमा तपाईँहरूलाई चाहिँ अब यो प्राकृतिक रूपमा तपाईँहरूले आफूलाई एउटा एनालाइज गरिरहनु भएको छ, एनालाइज गरिरहँदा अहिले मलाई बताउनुहोस् त, जस्तो यो चुनाव गरिरहनु भएको थियो राजनजी तपाईँहरू, अब चुनावको मिति त उहाँहरूले घोषणा गर्नुभयो, एमाले कतिको चाहिँ आफूलाई तयारी अवस्थामा राखेको छ तपाईँहरूले? हामी पूर्ण रूपमा तयारीमा छौँ, निर्वाचनको पक्षमा छौँ र एउटा राजनीतिक पार्टीले निर्वाचनलाई एक किसिमको उत्सवको रूपमा लिनुपर्छ, एउटा सङ्गठन सुदृढ गर्ने एउटा अवसर पनि हो, जनताको बिचमा आफूलाई जोड्ने अवसर पनि हो, जनताका विषय र आफ्ना मतलब चाहिँ एजेन्डाका बिचमा कहाँनिर तालमेल मिलेका छैनन् भनेर हेर्ने र त्यसलाई सच्याउने अवसर पनि हो। त्यस हुनाले लोकतान्त्रिक व्यवस्थाको एउटा सुन्दर पक्ष हो निर्वाचन भनेको, त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएका छौँ र लिन्छौँ। मङ्सिरका लागि तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार छौँ। तपाईँहरूको बैठकले अब विभिन्न किसिमका एजेन्डाहरू तयार गर्ला, चुनावी मोर्चा गर्ने कुरा गरिरहनु भएको छ, तर आज सत्ता गठबन्धनले चाहिँ हिजो चुनावको मिति घोषणा र आज उहाँहरूले चाहिँ वाम यो भनौँ जुन सत्ता गठबन्धन छ त्यसलाई बचाएर लग्ने 5 दलीय मोर्चाको तालमेल गरेर चाहिँ चुनावमा जाने रणनीति बनाइरहँदा अब तपाईँहरू कसरी जाने? 5 तिर फर्केका पार्टीहरू उनीहरूको घोषणा पत्र के अरे उनीहरूको पार्टीका दस्तावेज पढ्नुभयो भने, यी नेताहरूका पृष्ठभूमि हेर्नुभयो भने, यिनका दलका पृष्ठभूमि हेर्नुभयो भने, यिनीहरूको कुनै हिसाबले पनि त्यो दीर्घकालिक मोर्चा बन्ने कुरो होइन।
तर के का लागि यिनीहरू एक ठाउँमा उभिएका छन् भने विशुद्ध सत्ताका लागि, सत्तामा रहि आउनका लागि या रहिरहनका लागि, त्यो भन्दा बाहेक अर्को कुनै उनीहरूको उद्देश्य छैन। त्यसो भएकोले सत्ता केन्द्रित त्यो खालको राजनीतिलाई अहिले अब आउने निर्वाचनमा जनताले परास्त गर्नुपर्छ। खाली सत्ताको लागि आफ्ना सबै चीज बिर्सिने, समाजवाद के हो, कङ्ग्रेसको समाजवादको व्याख्या र माधव नेपालको पार्टीको अहिले बनेको पार्टीको समाजवादको व्याख्या, माओवादीको समाजवादको व्याख्या, 17,000 मान्छेलाई ज्यान मतलब चाहिँ गुमाएर उहाँहरूले ल्याउनु भएको व्यवस्था र उहाँहरूले प्लिट गर्नुभएको व्यवस्था र नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वको नेपाली कङ्ग्रेसको बिचको तादम्यता ता कहीँ मिल्ने देख्नुहुन्छ तपाईँ? म त दस्तावेजमा कहीँ पनि देख्दिनँ, महाधिवेशनबाट पारित उहाँहरूका कुरामा कहीँ पनि देख्दिनँ। तर कहाँ मिल्नुभयो उहाँहरू भन्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनु छ, प्रचण्डलाई सरकारमा बसिरहनु पर्नेछ। यी दुईवटा स्वार्थका सरकारभन्दा सत्ताभन्दा बाहिर हुँदा प्रचण्ड टिक्न नसक्ने, सरकारभन्दा बाहिर हुँदाखेरि शेरबहादुर टिक्न नसक्ने, यी दुईवटाका बिचका व्यक्तिगत यी स्वार्थ चाहिँ त्यहाँ गएर मिलेका छन्। यस्तो खालको प्रवृत्ति र यो खालको तौर तरिकालाई जनताले राम्रोसित निहालेका छन् भन्ने हाम्रो विश्वास छ, र निहालेका छैन भने त्यो निहाल्ने वातावरण बनाउनुपर्छ, र यो निर्वाचनले त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ, र साँच्ची नै मुलुकलाई एउटा सही दिशातर्फ लिएर जानुपर्छ। एउटा अवसर हो हाम्रा लागि अहिले यो संविधान बनिसकेपछि प्राप्त राजनीतिक स्थायित्व, यो प्राप्त राजनीतिक स्थायित्वमाथि उभिएर अब आर्थिक विकासको बाटोमा जानुपर्छ। तपाईँलाई म भनौँ, हामी सरकारमा आइसकेपछि के भयो भन्ने एउटा प्रश्न मान्छेहरूले अहिले उठाउन थालेका छन्। म तिन चारवटा कुरा भन्छु। नेपालको इतिहासमा हामी नै पहिलो होइनौँ जसले अब हामीले संविधान बनायौँ, यसअनुसारको कानुन पनि हामी बनाउने प्रक्रियामा अब यसलाई अगाडि बढाएका छौँ, अर्थात् डेमोक्रेसी हामीले प्राप्त गरेका आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने काम हामीले गऱ्यौँ। अब आर्थिक विकासको बाटोमा जानुपर्छ, मुलुकलाई त्यो बाटोतर्फ लानुपर्छ, र विकास र समृद्धिका माध्यमबाट जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ, नेपाली समाजलाई परिवर्तनतर्फ लानुपर्छ भन्ने कुराको सबैभन्दा अगुवा गरेर समृद्ध नेपाल सुखी नेपालीको कुरा अगाडि सार्न त हामी नै हौँ। हामीले त्यो समृद्ध नेपाल सुखी नेपाली जुन एउटा नेपाली जनताको आकाङ्क्षाका रूपमा उठाएका छौँ, हाम्रो अहिलेको उद्देश्य त्यही नै हो, हाम्रो समाजवादी बाटो पनि त्यही नै हो, र अन्ततोगत जनतालाई सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने हाम्रो योभन्दा अर्को बाटो र उद्देश्य छैन। त्यसका लागि के गर्नुपर्छ त, कुन क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरा हामीले अगाडि सार्न कोसिस गर्यौँ। हामी पहिलो तपाईँले अब विकासको कुरा गरिरहँदा विकास कहाँबाट सुरु गर्ने हो त, कुन क्षेत्रको विकास गर्नुपर्ने हो त भन्दाखेरि पूर्वाधारको गर्नुपर्छ। त्यसमा भौतिक पूर्वाधार, सडकको कुरा आउँछ, विद्युतको कुरा आउँछ, खानेपानीको कुरा आउँछ, ढलको कुरा आउँछ, तपाईँको चाहिँ के अरे पर्यटन क्षेत्रको हवाई अड्डाहरूको चाहिँ निर्माण र पुनर्स्थापनाको के अरे पुननिर्माणको कुरा आउँछ, यस्ता थुप्रै एरिया कृषिलाई आधुनिकीकरण गर्नलाई त्यसका चाहिँ जग्गा जमिनको चाहिँ व्यवस्थापनको कुरा आउँछ, अनि जग्गा व्यवस्थापन भइसकेपछि त्यहाँ चाहिँ रहिरहेको जुन एउटा कृषिको भूमि सुधारसित जोडिएका विषयहरू छन्, जग्गा नपाएर मतलब चाहिँ सुकुम्बासीहरूका समस्याका विषयहरू छन्। त्यसै गरी हामी सामाजिक क्षेत्रका पूर्वाधार, स्वास्थ्य क्षेत्र हाम्रो लागि अत्यन्त जीवनसित जोडिएको स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू तयार गर्नुपर्नेछ, शिक्षा क्षेत्रका पूर्वाधारहरू तयार गर्नुपर्नेछ। शिक्षामा रहिरहेको एउटा ठुलो खाडल र स्वास्थ्यमा रहिरहेको एउटा ठुलो खाडल, निजी र सहकारी सरकारीका बिचको खाडललाई त्यसलाई चाहिँ क्रमशः घटाउँदै अनि सरकारी र सरकारी स्वामित्वमा रहेका विद्यालय, सरकारी स्वामित्वमा रहेका अस्पतालहरूको चाहिँ स्तर उन्नति गरेर तिनीहरूलाई वेल इक्विप्ड बनाएर त्यसरी जानुपर्छ। यी यस्ता आधारभूत कुराहरूतर्फ हामी केन्द्रित रहेको हौँ। हामीले तपाईँले 2018 हेर्नुभयो भने 2019 अर्थात् मैले 2075-76 तपाईँ आउँदाखेरि हेर्नुभयो भने 2076 हाम्रा र 77 हामीले बजेट ल्याउँदाखेरि यिनै कुरालाई हामीले प्राथमिकता राख्यौँ। तर अब दुःखका साथ भन्नुपर्छ, दुईवटा कुरा भए, एउटा मानव निर्मित दुर्घटना भयो हाम्रो पार्टीमा, मैले अघि नै भने स्वार्थका लागि नितान्त आफूलाई पद प्राप्तिका लागि हिजो पद खाँदा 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 तृप्त भयो होला नेताहरू भन्दाखेरि त्यो तृप्ति अझै पुगेको रहेनछ, त्यो प्राप्तिका लागि आफूले जिन्दगीभर बिताएको आफूलाई त्यो ठाउँमा पूर्व प्रधानमन्त्री बनाइदिने उप प्रधानमन्त्री बनाइदिने पार्टीलाई फोडेर मतलब चाहिँ कङ्ग्रेसको शरणमा जाने एउटा प्रवृत्ति हामीले दुःखका साथ भन्नुपर्छ, त्यस्ता खालका नेता हामीले जन्माएछौँ र त्यो खालको हुर्काएछौँ, त्यो हामीले हामीलाई नै दोष दिने हो, त्यहाँभन्दा अरूलाई बाहिर हामीले भन्ने ठाउँ छैन। त्यो हाम्रो कमी हो भने हाम्रो कमी हो, ती खालका बेइमान र स्वार्थ केन्द्रित नेतालाई समयमा चिन्न नसक्नु नेकपा एमालेको कमजोरी हो, र हामीले त्यसमा आत्मालोचना हुनुपर्छ भने गल्ती स्वीकार्नुपर्छ भने हामीले स्वीकार्नुपर्छ। दोस्रो स्थिति के भयो भन्दाखेरि हामी सबैको भन्दा फरक एउटा स्थिति कहाँ भयो भनेर भन्दाखेरि महामारी हाम्रा अगाडि आइला हो।
यो पेन्डेमिकले हामीलाई जुन खालको एउटा प्रतिकूलता थपिदियो, यी दुईवटा कारणले गर्दाखेरि हामीले 2075-76 प्राप्त गरेको आर्थिक उपलब्धि 77-78 आउँदा कमी हुन पुग्यो। हामी लकडाउनमा जानु पर्यो, के गर्नु पर्यो, त्यो खालको भएन। तर तपाईँले 75-76 र 77 नेपालको डाटा हेर्नु हो भने इतिहासमै हामीले प्राप्त गरेका केही अत्यन्त राम्रा उपलब्धिहरू छन्, चाहे त्यो आर्थिक ग्रोथको हिसाबले भन्नुहोस् होइन, त्यसपछि तपाईँले चाहिँ हाम्रो मैले अघि भनेका क्षेत्रका चाहिँ पूर्वाधारको विकासको हिसाबले भन्नुहोस्, चाहे तपाईँले चाहिँ सामाजिक क्षेत्रका कामलाई भन्नुहोस्, विद्यालय भर्ना हुन चाहने विद्यार्थीहरूको उमेर पुगेका विद्यार्थीलाई भर्ना गराउने कुरादेखि, तिनीहरूलाई त्यहाँ टिकाउने कुरादेखि, हामीले स्वास्थ्य चौकी सबै पालिकाहरूमा कम्तीमा 5-15 बेडसम्मका स्वास्थ्य चौकी बनाएर स्वास्थ्य पूर्वाधार स्वास्थ्य बिमाको कार्यक्रम लिएर आएर, त्यसपछि तपाईँको के अरे मूल्यलाई मुलुकलाई एउटा हामीले लोक कल्याणकारी राज्यका माध्यमबाट समाजवाद उन्मुख भनेर हाम्रो संविधानमा लेखेअनुसार त्यो बाटोतर्फ लानका लागि हामीले योगदानमा आधारित सामाजिक सुरक्षाका कुरा गर्नुहोस्, त्यसै गरी मुलुकलाई अत्याधुनिक टेक्नोलोजीको बाटोबाट डिजिटलाइज नेपालको बाटोमा लिएर जाने कुरा भन्नुहोस्, या नेपालका एयरपोर्टहरूलाई अत्याधुनिक बनाएर अहिले रातिमा पनि मतलब चाहिँ 5-7 एयरपोर्टबाट काठमाडौँ आवत जावत गर्न सक्ने एउटा स्थिति योभन्दा अगाडि कहिल्यै भएको थिएन, ती काम भन्नुहोस्, या तपाईँले 4 हाइवेहरू प्यारालल्ली तपाईँको चाहिँ पूर्व पश्चिम हुलाकी राजमार्ग बिचको हिजोको महेन्द्र राजमार्ग अहिले पूर्व पश्चिम राजमार्ग, त्यसपछि तपाईँको चाहिँ मदनमुनाइ राजमार्ग र पुष्पलाल राजमार्ग भनेर जुन मध्य पहाडी राजमार्ग भनेर चिनेका यी 4 राजमार्गका कामहरू हामीले प्यारालल्ली अगाडि बढायौँ, केही सम्पन्न भए। पूर्व पश्चिम राजमार्ग चाहिँ विस्तार गर्ने कुरामा अहिले 4 अब काकडभिट्टादेखि कञ्चनपुरको चाहिँ सबै एक खालको प्रक्रिया टुङ्गिएको छ, धमाधम टेन्डर लागेकाहरू काम थालेका छन्, नलागेकाहरू टेन्डरको काम भएका छन्, आर्थिक स्रोत हामीले जुटाइसकेका छौँ। उत्तर दक्षिण राजमार्गहरू हामीले त्यसै गरी 6-7 उत्तर दक्षिण राजमार्गको कामलाई अगाडि बढायौँ, चाहे किमाथाङका विराटनगर होस्, चाहे तपाईँ कर्णालीको हिल्सा सुर्खेतको बाटोको चाहिँ स्पिड अप गर्ने कुरा होस्, चाहे कोरोला भैरवाको कुरा होस् या गल्छी काठमाडौँ, यी यस्ता कामहरू हामीले सडकका क्षेत्रमा विद्युत उत्पादन हामी सरकारमा आउँदा 700-800 तपाईँको चाहिँ हार्डली उत्पादन थियो भने आज तपाईँ चाहिँ करिब 1800-1900 उत्पादनको चाहिँ स्थिति बनेको छ। हामी झन्झनै 1000 फड्को मारेका छौँ यो 3-4 वर्षको बिचमा 1000, जबकि जुन तपाईँ अहिले भन्नुभयो नि डाक्टर साहब, यति फेरिस्त रूपमा तपाईँहरूले काम गरेको जुन विवरण प्रस्तुत गर्नुभयो, यसको परिणाम स्थानीय तहको चुनावमा त्यो परिणाम आइयो त? स्थानीय तहको चुनावमा किन चाहिँ परिणाम तपाईँहरूको फेभरमा आएन? स्थानीय तहको चुनावमा परिणाम आउनको लागि दुईवटा कुरा हुन्छ, एउटा तपाईँले अघि नै तपाईँले पनि उल्लेख गर्नुभयो, जनमतका हिसाबले त हाम्रो जनमत बढो नि, हामीतिर भोट हाल्ने पर्सेन्टेज हिसाबले पर्सेन्टेजका हिसाबले त जनमत हाम्रो पक्षमा रह्यो, तर सिटका हिसाबले के भयो त भन्दा अरू मतलब चाहिँ एक ठाउँमा भइदिएपछि हामी एक्लै लड्न परेपछि 100 हुनेले पनि 100 भोट हुनेले पनि गएर त्यो हामीसित प्रतिस्पर्धा गर्नेलाई भोट हालिदिएपछि त के भयो त भन्दाखेरि उसको त उसित प्रतिस्पर्धा गरिरहेको उसित त 100 थप भयो नि, अर्काको भोट ल्याएर उसले थपेर जित्यो नि, हामीले त्यो अवसर पाएन, हाम्रो भोट त हाम्रैमा मतलब चाहिँ निर्भर हुनु पर्यो, उनीहरूको सबै भोट जोड्दाखेरि एक ठाउँमा पुग्यो, गठबन्धनको भोट हो नि त, कङ्ग्रेसले पाएको भनेको सिट सङ्ख्या भनेको त गठबन्धनको जित हो। यहाँ अहिले के भनिन्छ भने कङ्ग्रेसको एकल जित जस्तो गरी प्रस्तुत भएको छ, वास्तवमा कङ्ग्रेसको एकल जित त बिलो 30% हो, बाँकी 70% त उसको गठबन्धनको जित हो, त गठबन्धनबाट जितेको पार्टीसित हामी एक्लै प्रतिस्पर्धा गरेर त्यो स्ट्रेन्थ हामीले जे लिएर आयौँ त्यसको तुलनामा हामी हारेको भनेर अहिले जसरी व्याख्या गरिँदैछ त्यहीँ हाम्रो अलिकति मलाई लाग्छ न्यारेटिभ गलत छ। हामीले के भनिरहेका छौँ भने प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने हो भने पार्टीहरू एक्ला एक्लै चुनाव लड्नुपर्ने रहेछ, हाम्रै अनुभवले पनि हामीले अघिल्लो पाला गठबन्धन गऱ्यौँ माओवादीसित, माओवादीसित गरेको गठबन्धन चुनाव अगाडि गरेको गठबन्धन चुनाव पछाडि टिकेन, टिक्दो रहेनछ, त्यही कुरा मतलब चाहिँ अहिले कङ्ग्रेसले गर्न खोजिरहेको छ, त्यो हामीले गरेको कुरा सिकेर तर हामी असफल भयौँ कङ्ग्रेस सफल हुन्छु भनेर लागिरहेको छ। भलै मैले कङ्ग्रेसभित्र के सुनिरहेको छु भने ऊ एक्लै बहुमत ल्याउने गरी पनि जान चाहिरहेको छ र करिब 100 सिट आफ्नो मतलब चाहिँ सुरक्षित राखेर अनि बाँकी सिटमा तालमेल गरेर अनि आफ्नो चाहिँ 90-95 सिट आफू एक्लै जित्ने अनि समानुपातिबाट आएको सिटबाट 138 नजिक पुग्ने, भएन भने 2-4 भोट त यसै पनि 2-4 सदस्य त तलमाथि पार्न सकिहालिन्छ नि भन्ने दाउमा कङ्ग्रेस रहेको छ। गठबन्धनवालाहरू कङ्ग्रेसलाई कुनै पनि हालतमा आफू बेगर एक्लै सरकार बनाउन नदिने गरी सिट फाँडफाँड गर्नुपर्छ भन्ने उनीहरू लागिरहेका छन्। अब आज उनीहरूले एकदम
हिजो चुनाव घोषणा गरेर हामी गठबन्धनबाट जान्छौँ भनेर निर्णय गरेको हुनाले कतै गठबन्धन भइहाल्छ कि मान्छेलाई परेको छ। मैले त्यो गठबन्धन त्यति सजिलै अगाडि जाला भन्ने देखेको छैन। भइहालेछ भने त्यो स्वार्थको गठबन्धन हो। अहिले हेर्दाखेरि गठबन्धन पुरा तागत लगाएर स्थानीय तहमा हामीले एमालेलाई साइजमा राख्यौँ भन्ने प्रचण्ड माधव नेपालको एउटा भनौँ न आत्मसन्तुष्टि भन्ने कि त्यसलाई जे भन्नुहुन्छ तपाईँ। कङ्ग्रेसभित्र पनि एउटा के देखियो भने गठबन्धनमै बसेर हामी चाहिँ लार्जेस्ट पार्टी बन्यौँ या फर्स्ट पार्टी बन्यौँ तसर्थ हामीले चाहिँ गठबन्धन प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूको स्ट्राटेजी देखिन्छ डाक्टर साहब। यो अवस्थामा हेर्दाखेरि उहाँहरू मजबुत गठबन्धन बनाउने एक्ल्याउने एमालेलाई सिद्ध्याउने एमालेलाई एमालेप्रति लगाएका जुन उहाँहरूले विगतको आरोप थियो प्रतिगमन भनिएको छ विभिन्न किसिमका संविधान विरोधी भनिएको छ यसले चाहिँ सिद्ध्यायो यो व्यवस्थै फाल्न खोज्यो यी किसिमका आरोप तपाईँहरूमाथि लागिरहँदाखेरि त्यो गठबन्धनलाई चाहिँ तपाईँहरूले तोड्न सक्नु भएन जुन तपाईँहरूले भन्नु भएको थियो। अहिले पनि तपाईँहरू आउनुहोस् छोड्नुहोस् हिजोसम्म पनि तपाईँहरू भन्नु भएको थियो चुनाव घोषणा हुनु पूर्व पनि आउनुहोस् न एकता गरौँ हामी नयाँ मोर्चाबन्दी गरौँ। अब तपाईँहरू जाने कसरी एक्लै जाने तपाईँहरूलाई त सिद्ध्याउने भयो नि। दुईवटा कुरा भन्छु म तपाईँलाई। पहिला तथ्यले तपाईँले भने जस्तो सिद्ध्याउने छैन त्यो सिद्धिँदैन पार्टी। हामीले के बुझ्नुपर्छ भने जोसित जनमत छ जनता सिट जनमत रहेको पार्टी नै सबैभन्दा बलियो पार्टी हो। सिट तपाईँले कतिवटा जित्नुभयो त्यो सिट भनेको अस्थायी चिज हुन्। जनताको जनमत तपाईँका पक्षमा हुनु चाहिँ तपाईँको थाहै चिज हो एउटा होइन। तर अब टाउको गर्दाखेरि हामी अलिकति कम भएको कुराले मतलब चाहिँ सकियो भन्ने निष्कर्ष निकाल्नु हुँदैन एउटा। दोस्रो कुरा म तपाईँलाई के भन्छु भने लोकप्रिय पार्टी को हो नेपालमा अहिले पनि सबैभन्दा धेरै जनताले मन पराएको भन्दा नेकपा एमाले नै आउँछ पहिलो नम्बर जुनसुकै कोणबाट तपाईँ गर्नुहोस्। अरू त त्यसपछि हुन्। कङ्ग्रेस हाम्रो हाराहारी आउँदाखेरि पनि अरूको भोट सहित हाराहारी भएको हो आफ्नो एक्लै भोटले हाराहारी भएको होइन मैले अघि नै भनिहालेँ। तेस्रो कुरा म के भन्छु भने एउटा राजनीतिक दलका लागि एउटै निर्वाचन सबै चिज होइन। 74 सालमा त्यसो त कङ्ग्रेस सकियो सकिया थियो त साँच्ची नै सकिया होइन र 74 सालको कङ्ग्रेस त 23 सिट जितेको कङ्ग्रेस अनि त्यसपछि समानुपातिकबाट जम्मा 60-65मा थियो हामी त 121 ऊभन्दा चाहिँ डबलले माथि थियौँ। आज त डबल फरक त होइन हाम्रो। हिजो हामीले जितेको भन्दा 88 सिट कम हो मेयरमा प्रमुखमा। हिजो को कङ्ग्रेसले 100 चान्चुन बढायो 100 पनि पूर्ण रूपले बढेन। कङ्ग्रेस पनि हिजो झन्डै 250-60 उसमा थियो होइन। हिजोबाट हामी 88 सिट कम भयौँ। यो त लोकतन्त्रमा यस्तो त भइरहन्छ त। एउटा निर्वाचन दुईवटा निर्वाचन तपाईँलाई 15 वर्षसम्म म त चाहिँ टोरीले जितेका थियो मार्गरेट थ्याचर चाहिँ बेलायतको प्रधानमन्त्री हुँदा ल त्यहाँको लेबर पार्टी त सकियो भनेर भन्दा टोनी ब्लेयर आयो 1997 पछाडि लगातार जितेर देखाइदिए त। त्यसपछि फेरि टोरी आयो 3 इलेक्सन हार लगातार हारेपछि सकियो पार्टी भन्ने प्रचार गर्नेहरूमा फेरि अर्को मतलब चाहिँ एउटा स्थिति आयो। अमेरिका पनि त्यही हुन्छ अरू मुलुकमा पनि त्यही हुन्छ अहिले बङ्गलादेशमै त्यही भइरहेछ। रुलिङ पार्टीले 3 चोटि जितिसक्यो अब 4थो टर्मबाट ऊ अगाडि बढिरहेको छ। अर्को अपोजिसन सकियो भनेर म त चाहिँ घोषणा गरेर हात उठाइसकेका स्थिति त छैन। त्यसो हुँदा लोकतन्त्रमा एउटा चुनावलाई नै सबै मापन बनाएर त्यो पनि स्थानीय तहको चुनाव भर्खर सम्पन्न भएको छ त्यहाँ पनि हामीले पपुलर मत चाहिँ लार्जेस्ट पार्टी अहिले भएका छौँ अब निष्कर्ष यो पार्टी सकियो भन्ने त यो त कहीँको तथ्याङ्क म त्यहीँ आउँदैछु। उहाँकै कुरोमा पनि माओवादीको के थियो हिजो हिजो उसको 116-117 थियो अहिले उसले 122-121 पुर्यायो 4-5 बढायो अनि जनमत मतको हिसाबले कति पुर्यायो उसले भन्दा हिजो ऊ चाहिँ 17% टोटल खसेको मतमा उसले आफूले प्राप्त गरेको थियो आज ऊ झन्डै 12 कमको स्थितिमा चाहिँ खुम्चिन पुगेको छ। अनि त्यो पार्टी चाहिँ विजयी होइन अनि हामी मतलब चाहिँ जनमत हाम्रो बढेको छ हिजोभन्दा मत हामीले बढाएका छौँ पर्सेन्टेजको मत पनि बढाएका छौँ रियल गर्दाखेरि पनि हामीले चाहिँ 2,00,000 मत बढाएका छौँ। अनि त्यो पनि कसरी बढायौँ भन्दा सबैले घेर्दाखेरि सबै हाम्रा विरुद्धमा लाग्दाखेरि हाम्रो मत बढाएको छ अनि त्यो पार्टी चाहिँ पराजित सकियो यस्तो तथ्याङ्क अगाडि राखेर अनि त्यसका आधारमा गरिएको विश्लेषणलाई हामीले कसरी के भनेर मान्ने तपाईँलाई नै मैले यो प्रश्न चाहिँ तपाईँसितै राखेँ। ठिक छ अब तपाईँहरूले यो विश्लेषण अब तपाईँहरूका बैठकहरूमा होला अहिले मान्छेहरूले के एनालाइसिस गर्न थाले भने जस्तो तपाईँहरूको अहिले झन्डै 3.5-4 वर्ष हामीले सरकार हेऱ्यौँ तपाईँले अघि फेरि यस्तो बताउनु भयो हामीले यो गऱ्यौँ त्यसको मूल्याङ्कन जनताले गर्नेछन् जस्तो गठबन्धनको सरकार पनि हामीले हेऱ्यौँ इभन प्रचण्ड त अब हिजो पनि तपाईँहरूसँग हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ उहाँ त सदाबहारको सरकारको हिमायती नै हुनुभयो उहाँ त अब उहाँको त के कुरा गराइ पऱ्यो। अब अहिले अवस्था हेर्दाखेरि जनताले मतदान गर्ने बेला केही नयाँ भोटर पनि छन् एराउन्ड 15-20 लाख नयाँ भोटर थपिएका छन् यसले पनि देखिन्छ होइन स्थानीय 30-32 लाख त्यही त स्थानीय तहको निर्वाचनकोमा देखिएको एउटा जुन स्वतन्त्रहरूको या विकल्पको रूपमा या कैयौँ क्यान्डिडेटहरू रिपिट भएनन् तपाईँले एउटा हिसाब गर्नु भएको छैन कैयौँ क्यान्डिडेटहरूलाई रिपिट गरेन पब्लिकले
यो पनि हिसाब यसपटक तपाईहरुले बुझ्नु होला किनभने क्यान्डिडेट कस्तो दिदा फाइदा हुन्छ भन्ने कुरा यो पटकको चुनावमा एमालेले क्यान्डिडेटलाई बढी प्रायोरिटी दिन्छ या एजेन्डालाई प्रायोरिटी दिन्छ हैन हाम्रो पहिलो त एजेन्डै हुन्छ किनभने एजेन्डा नै हाम्रो साध्य हो क्यान्डिडेट हुने त त्यो साध्य प्राप्ति गर्नका लागि प्रयोग हुने व्यक्तिहरु हो त्यसो हुँदा उनीहरु चाहिँ पहिलो प्राथमिकता हुँदैन एजेन्डै हुन्छ पार्टीका लागि दोस्रो कुरा स्वाभाविक हो हामीले मतलब चाहिँ पुरानाको रिपिट गर्दाखेरि केही ठाउँमा त्यस्तो देखिएको छ हो पुरानाहरूलाई चाहिँ सामान्यतया उनीहरूलाई मान्छेले रुचाएनन् कि भन्ने एउटा देखिएको छ यी सबै कुरालाई हामी ध्यानमा राखेरै उम्मेदवार तय गर्छौँ त्यसभित्र फेरि के चाहियो भने तलको हाम्रो बेसले के भन्छ हाम्रा चाहिँ स्थानीय इकाइहरूले के भन्छन् उनीहरूले अगाडि नसारेको मान्छे तर यो चाहिँ क्यान्डिडेट नयाँ चाहिन्छ भन्दैमा लगाएर नयाँ थुपार्ने कुरो पनि हुँदैन पुरानो चाहिँ होइन ऊ चाहिँ अब अलोकप्रिय भएको छ धेरै पटक भएको छ अब यो आवश्यक छैन भन्ने लाग्छ भने उहाँहरू केही समय बस्नुहुन्छ एक चुनाव के बिग्रिन्छ पाँच वर्ष केही ठुलो कुरो होइन एउटा राजनीतिक जीवनमा अगाडि बढेको व्यक्तिका लागि त्यस भएको हुनाले हामी यसमा बडा सहज हिसाबले यसलाई लिएका छौँ र सन्तुलित हिसाबले जनमतको जे ट्रेन हामीले चाहिँ देखा परेको छ त्यो ट्रेनलाई सम्बोधन गर्ने गरी अलिकति बढी तपाईँले अझ किनभने तपाईँहरूका विरुद्ध युवाहरू सारा शक्ति छ सत्ता छ स्थानीय तहको निर्वाचनको ताजा अनुभव यहाँहरूसँग छ यो सबै एनालाइसिस गर्दाखेरि अहिलेको अवस्थामा नेकपा एमाले जुन आज तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो भने आगामी चुनावबाट गठबन्धनलाई होइन एमालेलाई बहुमत ल्याउनुपर्छ एकल बहुमत ल्याएर म सरकार बनाउँछु उहाँले भनिरहँदा के आधारमा जनताले मत दिने तपाईँहरूलाई के का निम्ति मत दिने पहिलो के एजेन्डा हुन्छ तपाईँहरू पहिलो म तपाईँलाई के भन्छु भने पहिलो आधार जनमतै हो अहिले जनताले तिन चारवटा कुरा ख्याल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र हामी त्यो कुरा बोकेर जनताको बिचमा जान्छौँ पहिलो चाहिँ हाम्रो मुलुक यदि अब हामी राजनीतिक स्थायित्वको बाटोतर्फ गयो भन्ने सन्देश नेसनल्ली र इन्टरनेसनल्ली दिन सक्दैनौँ भने यो मुलुकमा धेरै अप्ठ्यारो स्थिति हामी भोग्न गइरहेका छौँ हाम्रो भूराजनीतिक अवस्थिति जुन छ त्यो भूराजनीतिक अवस्थितिभित्रको एउटा प्रतिस्पर्धा सुरु भयो हिजो के थियो भनेर भन्दाखेरि यो खालको प्रतिस्पर्धा इतिहासमा नेपालले सायद भोगेको थिएन अझ आधुनिक नेपाल त भएकै थिएन म एकदम स्पष्ट भन्छु आधुनिक नेपाल 2017 साल पछिको नेपालले यो भोग्नु परेको थिएन अहिले हामी त्यो भूराजनीतिक तानातानको स्थितितर्फ यो मुलुक उन्मुख भएको छ यो उन्मुख भएको अवस्थामा हामी साँच्ची नै हामी राजनीतिक स्थायित्वसहितको पार्टी एउटा भिजन भएको दृष्टिकोण बोकेको र जनताको जनमतबाट आएको पार्टीका रूपमा अन्तर्राष्ट्रिय समुदायका अगाडि उभिएर हाम्रो राष्ट्रहितका एजेन्डाहरूलाई उहाँहरूलाई आफ्नो राष्ट्रहितका विषयहरूलाई ती अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गरेर अगाडि त्यसका प्राप्तिका लागि सहकार्य गरेर अगाडि जान सक्ने नेतृत्व छान्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ यसमा तपाईँ अहिले एउटा कुरा भरे एउटा कुरा अहिले एउटासित गठबन्धन गरेका छ भरे अर्कोसित गठबन्धन गरेका छ भित्र एउटा कुरा गरेका छ चिठी एउटा लेखेर पठाएको छ बाहिर सडकमा मान्छेलाई अर्को ढङ्गले उचालेको छ विषयहरूमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताकामा अब कुराहरूमा यस्ता खालका अत्यन्त दुई जिब्रे डबल स्ट्यान्डर्डको चाहिँ रोल प्ले गरिरहेका यस्ता शक्तिहरू हामीले साँच्ची नै त्यस्ता शक्तिहरूलाई चाहिँ विजयी बनायौँ र ती शक्तिहरू फेरि आए भने साँच्ची नै तपाईँले न त स्थायित्व पाउनुहुन्छ न विश्वसनीयता पाउनुहुन्छ कुनै पनि शक्तिको विश्वसनीय नभएको अविश्वसनीय सरकार यहाँ बन्ने अहिले जुन भइरहेको छ यो सरकार अनि त्यो अविश्वसनीय सरकार र कमजोर सरकारमाथि उभिएर मतलब चाहिँ अनि उनीहरूले आफ्ना एजेन्डा हामी माथि लाद्ने अन्तर्राष्ट्रिय मतलब चाहिँ मुलुकहरूले म यो ऊ भन्दिनँ सबै मतलब चाहिँ शक्ति राष्ट्रहरूले आफ्नो एजेन्डा लाद्ने अनि तिनीहरूका पछि लाग्ने हामी चाहिँ एउटा कहिले एउटाको पछि लागेछ अनि यो हुँदैन भनेर भनेपछि फेरि अर्को त्यसलाई अर्कोतिर गएको छ अनि अर्कोले गर्न खोजिन्छ यति त यस्तो भयो भनेपछि फेरि त्योभन्दा पछाडि अर्थात् आफ्नो स्पष्ट दृष्टिकोण नभएको आफ्नो मतलब चाहिँ ऊ कसरी लिएर जाने भन्ने कुरा नभएको मतलब चाहिँ एउटा स्थितिबाट मुक्त गराउनुपर्छ मुलुकलाई त्यो मुक्त गराउने अवसर जनताको हातमा आएको छ अहिले यो अहिले बिचमा जे जे भयो हाम्रो मुलुकका बारेमा एमसिसीकै बारेमा जे जे गरियो र चौचौता मन चाहिँ मनपरी बोलेर हिँडियो एसपिपीकै बारेमा जे खालका मतलब चाहिँ द्वैत चरित्रहरू देखा परे त्यसपछि तपाईँको युक्रेनकै मामलामा हामीले देखाएको चाहिँ बचपन अनि हाम्रो विदेश नीतिका केही आधारभूत कुरालाई उल्लङ्घन गर्ने गरी हाम्रो भूभाग कुनै हाम्रा छिमेकी र मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन दिँदैनौँ भन्ने हामीले भनिआएको मान्यतामा असर पर्ने किसिमका गतिविधिहरू यस्ता केही त्यस्ता विषय छन् जुन विषयमाथि विदेश नीतिका मामलामा आजसम्म धेरै विवाद आएका थिएनन् यो सरकार आइसकेपछि त्यो खालको स्थिति देखिएको छ यसको भनेको के हो त भन्दा कमजोर नेतृत्व अहिले हामीसित छ सरकारमा रहेको गठबन्धनको नेतृत्व भनेको कमजोर छ उसित भिजन छैन दृष्टिकोण छैन आफ्ना अडानमा अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन सक्ने क्षमता छैन भन्ने कुरा देखिन्छ दोस्रो तपाईँलाई हामी के भनेर जान्छौँ जनताको बिचमा भने मैले अघि भनेको कुरा थोरै जोड्न चाहन्छु कि अब विकास र समृद्धि अगाडि नबढाउने हो भने हामीले प्राप्त गरेको यो लोकतान्त्रिक उपलब्धि
टिकाई रहने जनता तैयार छैन है जनतालाई अब परिणाम चाहिएको छ उनीहरू परिणाम हतारमा में खोजिरहेका छन् हामीसित परिणाम दिने एउटा जुन वस्तुगत अवस्था छ त्यो वस्तुगत अवस्था र जनताको चाहनाको बीचमा एउटा ठूलो खाडल बनेको छ यो खाडललाई न्यारो डाउन गर्ने जोसित कार्यक्रम हुन्छ जोसित नीति छ र जोसित हिजो त्यो गरेको केही अनुभव पनि छ त्यो पार्टीलाई रोज्नु हुन्छ कि तपाईले अहिले एक डेढ वर्षमा एक वर्षमा देखिसक्नु भयो अब चुनाव आउँदा डेढ वर्ष हुन्छ यो परमादेशबाट आएको यो सरकारले एउटा एजेन्डा मलाई भन्नुहोस् विकासका मामलामा मुलुकलाई समृद्धितर्फ लिएर जाने मामलामा आर्थिक मतलब चाहिँ विकास र ग्रोथको मामलामा अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्ने कुरामा अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गरेर लिएर जाने कुरामा आफ्ना राष्ट्रियताका न्यूनतम मुद्दाहरूमा अडिएर विदेशी मुलुकहरू छिमेकी मुलुकहरूसित आफ्ना कुराहरू राख्ने मामलामा कुनै एउटा त्यस्तो विषय छ जुनमा यसले मतलब चाहिँ यसो गरौँ नि त भनेर भन्न सकिने त्यसो हुँदा तुलना गरेर हेर्ने हो हामी पनि के भन्दैनौँ भने सयमा सय हामीले ठिक गऱ्यौँ हामी भन्दैनौँ तर हामी तपाईँहरूले तुलना गर्नुहोस् हामी पनि यही धरतीका हौँ हामीबाट पनि केही कमी कमजोरीहरू भयो होलान् तर हामी दाबीका साथ के भन्छौँ भने अहिले भएका पार्टीहरूभन्दा अहिले भएका मतलब चाहिँ नेताहरूभन्दा ज जति दाबी गरिएका छन् भोलिको नेतृत्व लिने तिनीहरू भएका मध्येमा सबैभन्दा राम्रो र सुदृढ अवस्था देश बनाउने मतलब चाहिँ भिजन भएको अवस्था र हिजो हामीले समय पाउँदा हामीले गरेर देखाएको अवस्था हामीसित छ है तपाईँले भन्नु भने फेरिस्ता त्यो फेरिस्ता त हामीसित छ नि त्यो फेरिस्ता आज 22-25 वर्षसम्म बहुदल आएपछि 22-23 वर्ष कङ्ग्रेस सरकारमा गयो पटक पटक कङ्ग्रेस गयो उहाँहरूले भन्नु होला यसलाई फेरि परमादेशी भन्नु होला उहाँहरूले भन्नुहुन्छ हामी जनादेशी होइन हामीलाई जनताको जनादेश थिएन तथापि यो परिस्थितिले बनेको खास जनताको जनमत या मेन्डेट त ओलीलाई नै थियो ओलीले चलाउन सकेनन् भन्नुहुन्छ नेपालमा अहिले भएको व्यवस्था फाल्न संविधान खान र लोकतन्त्र मास्ने प्रतिगामी कदम चालियो तसर्थ चाहिँ ओलीलाई विस्थापित गरियो र यो शक्ति अहिले पनि जबर छ यसलाई आउनै दिनुहुन्न उठ्नै दिनुहुन्न भन्ने उहाँहरूको यो लबिङ चुनावमा तपाईँ कसरी चिर्नुहुन्छ यसको सजिलै तपाईँलाई म एउटै कुरा भन्छु निर्वाचनमा जानु लोकतन्त्रमा निर्वाचनमा जानु प्रतिगमन हुन्छ त्यस्तो मूर्ख कहाँको भाष्य हो यो शब्दै ल प्रतिगमनको शब्द खोज्नुहोस् नेपालीमा खोज्नुहुन्छ भने तपाईँको चाहिँ के अरे शब्दकोशमा हेर्नुहोस् हाम्रो प्रज्ञा प्रतिष्ठानले ऊ गरेको अङ्ग्रेजीमा तपाईँ चाहिँ यसको खोज्नुहुन्छ भन्नुहुन्छ भने पनि डिक्सनरीमा हेरौँ न त्यो भनेको र हामीले गरेका कुराको बिचको त्यस्तो झुट र बेइमान कुरा टिक्छ अनि जनताले त्यो कुरा पत्याउँछन् भन्ने कुरामा हामी गयौँ भने त बर्बाद भयो त किनभने सत्य त आखिर एउटै हुन्छ नि यथार्थ त एउटै हुन्छ नि हामीले यो म्यान्डेट 74 म्यान्डेट जुन दिएका थिए जनताले त्यो म्यान्डेटलाई खण्डित गर्ने काम भयो त्यो खण्डित गराउने तत्त्वहरू जो छन् ती तत्त्वहरूलाई जनताले के भनेर मतलब चाहिँ सजाय दिने हो दिनुहोस् भनेर जाने हो हामी ए होइन हो जनताले म्यान्डेट दिएको हो जनताले स्थायित्व चाहेको हो जनताले त्यो स्थायित्वमाथि विकासको कुरा चाहेको हो समृद्धिको कुरा खोजेको अब गल्ती रियलाइज गर्ने या गल्ती भयो हामीबाट चाहिँ हामीले सत्ता नेतृत्व गर्दा गल्ती भयो भनेर रियलाइज गर्ने कि नगर्ने होइन अङ्गहरू चाहिँ मन परि भएको यी धेरै कुराहरू जहाँ जहाँ आरोपको कुरा र सत्य के हो दुईटा कुरा छुट्टिनु पर्यो क्या आरोप लाग्ने कुराका पछाडि हामी जान सक्दैनौँ आरोप त अहिले मतलब चाहिँ तपाईँका बारेमा मैले केही कुरा यही टेलिभिजनको अगाडि तपाईँको अनुहार अगाडि भनिदिन सक्छु नि तर सत्य त्यो हो कि होइन भन्ने कुरा त मतलब चाहिँ खोजी हुनु पऱ्यो नि किन चाहियो त हामीलाई कानुन किन चाहियो त हामीलाई न्याय किन चाहियो अदालत होइन किन चाहियो मतलब चाहिँ सही र गलत जनताले छुट्याउनु त पाउने यो 5 वर्षमा किन हामी फेरि जानु पर्यो त त्यसो भएको हुनाले को भन्ने मात्रै काम गर्छ कसले गरेर परिणाम ल्याएको छ अथवा ल्याउन खोज्यो भन्ने कुराको एउटा दोस्रो हामीले गल्ती गरेका छौँ भने हामी आत्मावलोकी हुन तयार छौँ जनताको अगाडि हामीबाट यो विषयमा कमी रह्यो भनेर भनौँला त्यसमा मैले अघि नै भने नि त हामीले बुझाउन नसक्नु हाम्रा नेता वर्षौँसम्म 20 वर्षसम्म 30-40 वर्षसम्म नेता मानेकाहरू यो तको बेइमानी गर्न सक्छन् भन्ने कुरा नबुझ्नु हाम्रो कमजोरी भएछ त्यसो हुनाले त्यसमा हामीले आत्मालोचित छौँ त्यसमा हामी क्षमा माग्न चाहन्छौँ तपाईँहरूसित भन्नलाई हामीलाई कुनै आपत्ति छैन हामी भन्छौँ त्योभन्दा बाहेक अरू यो कुरामा चाहिँ तैँले गल्ती गरिस् भनेर जनताले साँच्ची नै देखाइदियो भने हामी त्यसमा पनि भनौँ ल त्यसमा हामीलाई कुनै आपत्ति छैन किनभने लोकतन्त्रमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा जनता अन्तिम फैसलाकर्ता हो ओके भगवान् भने पनि सबै भने जनता यसैमा मैले क्रस गरेँ थोरै जस्तो अहिले यो सत्ता गठबन्धनलाई तपाईँहरूले जसरी जुन नजर जुन चस्माले हेरिरहनु भएको छ
यसका पछाडि अर्को प्रश्न पनि सँगसँगै जोड्न चाहन्छु म, खासगरी नेपालको आन्तरिक राजनीतिमा भोलि गएर सत्तारोहण गर्ने सवालमा या जनताको जनमत एउटा होला तर सत्ताको बागडोर या भावी प्रधानमन्त्री या भावी सत्ता समीकरण कस्तो बन्छ भन्ने कुरा आन्तरिक पोलिटिक्स भन्दा जियो पोलिटिक्सले कति असर गर्छ या यो अहिलेको खेलमा यो चुनावमा चाहिँ त्यो कार्डले कति अर्थ राख्ला प्लिज? चुनावमा त्यस्तो कार्ड लिएर आउन सक्छन्, अहिले नै देख्नुभयो नि तपाईँले, चुनाव अगाडि दिल्ली भ्रमण गर्ने त्यहाँ गएर मतलब चाहिँ अब जान देखिने नदेखिने आज जापान जाँदै हुनुहुन्छ फेरि आज जापान जाँदै हुनुहुन्छ राति फेरि त्यही त होइन अब जा गर्ने अनि त्यहाँ गएर मतलब चाहिँ अनेक थरीका सम्झौता गर्ने र उहाँले त्यहाँ गएर फैसला गर्नुभयो अब एमालेसित सहकार्य हुँदैन भनेर यहाँ बोल्नु भएन उहाँले, त्यो कुरो बोल्न त यहाँ पनि सक्नुहुन्थ्यो होला नि तर दिल्लीमै गएर उहाँले किन त्यो बोल्नु पर्यो, साक्षी किन राख्नु पर्यो, यसको त अर्थ छ। त्यसो त यस्ता खालका प्रवृत्ति बोकेका नेता रहुन्जेली यो जियो पोलिटिकल यस्ता प्रभाव रहिरहन्छन्, तर जो नेता यहाँको जनता आफ्ना आन्तरिक विषयहरू हाम्रा आन्तरिक हुन् र यसको फैसला हामीले यहीँ बसेर गर्ने हो भन्ने कुराको फैसला गर्ने नेताहरू पनि छन् है, राजनीतिक दलहरू पनि छन् त्योसित जोडिएका भन्ने कुरा जनतालाई हामीले बुझाउनुपर्छ र जनतालाई त्यो बुझाएर त्यसअनुसारको व्यवस्थामा हामी गयौँ भने हामीले सही अर्थमा देशभक्त नेता, देशभक्त भावना बोकेको पार्टी र आफ्नो राष्ट्रियताका बारेमा अरूसित कुनै झगडाका लागि होइन, विवादका लागि होइन, अर्कालाई मात्र शत्रु बनाउनका लागि होइन, तर आफ्नो राष्ट्रिय हितको पक्षमा, जनहितको पक्षमा उभिनुपर्छ र कतिपय अवस्थामा हिजो विभिन्न कारणले मतलब चाहिँ हाम्रा सीमा हाम्रा भूगोलहरू यताउति भएका छन् भने तिनीहरूले प्राप्ति हुनुपर्छ भनेर आज हामीले थाहा पाउँदा त्यो कुरा पनि हामीले बोल्नै हिचकिचाउने, एउटा नागरिकको तपाईँ यो मुलुकमा तपाईँलाई जन्म दियो हुर्काइदियो यही मुलुकका कारणले तपाईँ हुर्किनुभयो, आज तपाईँ जुन ठाउँमा आइपुग्नु भएको छ यही मुलुकको पानी खाएर यो ठाउँमा आउने हैसियत तपाईँले बनाउनु भयो भने तपाईँको एउटा न्यूनतम दायित्व के हुन्छ भन्दा तपाईँ आउँदा भन्दा आफूले जिम्मेवारी लिएर छोड्दाको दिनसम्म यसलाई अझ राम्रो बनाउने, सुदृढ बनाउने, हिजो जे अवस्थामा थियो त्योभन्दा राम्रो मुलुक बनाउने हो, सक्नुहुन्न भने पनि कम्तीमा आफू आउँदाको भन्दा खराब नहोस् भन्नेसम्म त तपाईँमा त्यो भावना हुनुपर्छ, त्यो पनि नगरिकन आफ्नो स्वार्थका लागि आफूलाई मतलब चाहिँ पावरमा राख्नका लागि आफूलाई सुविधा लिनका लागि अनि विदेशीहरूसित मतलब चाहिँ साँठगाँठ गर्ने आफ्ना आन्तरिक मामलाहरूमा अनि विदेशमा गएर मतलब चाहिँ यो गर्छु र ऊ गर्छु गर्दिनँ भनेर मतलब चाहिँ प्रतिज्ञा जाहेर गर्ने यो खालको प्रवृत्ति र अर्को मतलब चाहिँ देशभक्तिपूर्ण भावनासहित देशलाई विकास गरेर लिएर जानुपर्छ र निश्चित कुराहरू हामी हाम्रो देशभित्रका मामला हामीले निर्णय गर्ने हो भन्ने कुराका बिचमा पनि अबको नागरिकले छुट्याउँदैन, अबको नागरिक त्यति पनि छुट्याउन नसक्ने अवस्थामा छ भन्ने चाहिँ हामीले ठान्नु हुँदैन, जनताले त्यो छुट्याएर फैसला गर्छ। तपाईँले यो हेरिरहँदाखेरि देशी विदेशी विभिन्न एजेन्डा अहिले चर्चामा छन्, तपाईँले देखिरहनु भएको छ, कैयौँले हिन्दू राष्ट्रको कार्ड फालिरहनु भएको छ, तपाईँकै पार्टीभित्र अधिकांश नेता र हामी सुन्न पनि आउँछ, कैयौँ नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइरहेको सुन्छौँ, सामाजिक सञ्जालमा त उहाँहरू पोस्ट नै गरिरहनु भएको छ, संहिता खारेजीको एजेन्डा एमाले लिन्छ भनिरहनु भएको छ, कैयौँ नयाँ दलहरू जो भ्रष्टाचार विरुद्ध उहाँहरू आफू सशक्त रूपमा आएको देखिन्छ, कोही राजावादी हिन्दूवादी कार्डहरू लिएर हिँडिरहँदा यो नेपाली जनताको चाहनाको एजेन्डा हुन् या यो कुनै अदृश्य शक्तिका चाहनाका एजेन्डाहरू? म तपाईँलाई दुईवटा कुरा भन्छु, यसलाई अलिक छुट्याएर हेर, एउटा भ्रष्टाचार लगायत कुशासनका विरुद्धको सुशासन जनताको आम चाहना हो, त्यो राजनीतिक दलहरूले त्यो भावना प्रतिनिधित्व गर्न सक्नुपर्छ, गर्नुपर्छ, गल्ती भएको छ भने त्यो कोही पनि, म राजन भट्टराई मैले हिजो प्रधानमन्त्रीसित सल्लाहकार भएर कहीँ कतै केही कमी कमजोरी गरेको छु भने राज्यले खोजी गर्नुपर्छ, राज्यका निकायहरू जो त्यसको जिम्मेवार हुन् उनीहरूले खोजी गरेर म माथि सजाय हुनुपर्छ, त्यही कुरा हरेकको मामलामा लागू हुन्छ, हामी यही कुरालाई प्रमोट गर्न चाहन्छौँ, यही कुरा स्थापित गरेर जान चाहन्छौँ, यो एमालेको म सन्दर्भमा यो भन्न चाहन्छु, त्यसो भन्दा भ्रष्टाचारको विरुद्धको कुरा, कुशासनका विरुद्धको कुरा, त्यसलाई नियन्त्रण गर्ने कुरामा रहिरहेका कमी कमजोरी सच्याउनुपर्छ भन्ने आम जनभावना हो, त्यो जनभावनालाई प्रतिनिधित्व गर्न सक्नुपर्छ, त्यसअनुसार अगाडि जानुपर्छ, त्यसमा म र त भन्ने कुरा छुट्याउनु पाइँदैन, कानुनको अगाडि सबैलाई बराबरीको हैसियतका साथ लानुपर्छ। नम्बर दुई, जहाँसम्म हामीले संविधानमा जे व्यवस्था गरेका छौँ र ती कुराहरू अहिले नै हामी खारेजी गर्ने, अहिले नै यो गर्ने, भर्खर हामीले 5 वर्ष यो संविधानको एउटा परीक्षण एउटा निर्वाचनबाट अर्को निर्वाचनमा आइपुगेका छौँ, राज्यका निकायहरू हिजो कुन अवस्थामा थिए भन्दा त्यहाँ हामीले सामान्य किसिमको जिरोबाट हामीले सुरु गरेको अवस्था हो, प्रदेशको संरचना भनेको जिरोबाट सुरु गरेर अनि त्यसले मतलब चाहिँ 5 वर्ष पुग्दा नपुग्दा राजनीतिक अस्थिरताले फेरि एकपटक सरकार राख्ने र नराख्ने खेलमा परिणत गराएर अस्तव्यस्त बनाएको संस्थाले संरचनाले आजै हामीले सोचे जस्तो परिणाम दिएन भनेर निष्कर्षमा पुगिहाल्नु हुँदैन, त्यो छिटो हुन्छ हतार, एजेन्डाहरू के हुन्छ म तपाईँलाई यहीँ भन्दैछु, एजेन्डा त्यही भएर त त्यो हतार हुन्छ, त्यस्तो हतारिने कुरा अलि इम्याच्योर हुन्छ कि
त्यस्तो हामीले गर्नु हुँदैन होला जनताको चाहना मतलब चाहिँ जनताको एक खालको भावना छ एउटा सेक्सन आउन सक्छ मैले अघि नै तपाईलाई भने एउटा ग्याप छ जनताको चाहना आकांक्षाको माथि छ हाम्रो मत चाहिँ गिवन कन्टेक्स्ट चाहिँ तल छ यो बीचको यो खाडल बाक्लो छ तर जनताको चाहना त्यही भोरे भनेर राजनीति गर्ने एउटा मतलब चाहिँ नीति निर्माणमा रहेको मान्छेले अनि पाँच पाँच वर्षमा संविधान परिवर्तन गर्दै हिँड्ने पाँच पाँच वर्षमा तपाईँले फेर्दै जाने यो नहुने कुरा अहिले त्यस हिसाबले जानु यसो भनेर म के भन्ने पक्षमा छैन भने संविधानमा लेख्यो यो त अकाट्य छ कहिले पनि परिवर्तित हुँदैन त्यस्तो पनि म भन्दिनँ म के भन्छु भने हरेक चिज समयको परीक्षणमा छन् समयको परीक्षणमा पास हुँदा ती चिजहरू टिकेर जान्छन् फेल हुँदा ती चिज हराएर जान्छन् यो व्यक्तिमा पनि लागू हुन्छ यो कुरा तपाईँको संस्थामा पनि लागू हुन्छ त्यसो हुनाले संरचनामा पनि लागू हुन्छ हामीले अहिले बनाएको संरचना हिजोको संविधान सभा बनाउँदाखेरिको शक्ति सन्तुलनको अवस्थाबाट सिर्जित संरचनाहरू माने संविधानको विपरीत या विपक्षमा एमाले अहिले संविधान चलाएर त्यसको विपक्षमा जाने परिस्थिति नै छैन तपाईँ कस्तो भने दुई तिहाई मतलब चाहिँ मत चाहिन्छ राष्ट्रिय सहमति चाहिन्छ यस्ता मेजर विषयमा त्यसो हुनाले राष्ट्रिय सहमति बनेछ भोलि सबै नागरिकताको जस्तो विषय पनि चर्चामा छ चुनावमा यो एजेन्डा पनि बन्न सक्छ भनेर भन्छन् नि जस्तो नागरिकता विधेयकको विषय पनि तपाईँलाई नागरिकताको विषयमा अहिले यो तिनवटा विषयलाई जोडेर नागरिकता आएको छ त्यसभित्र एनआरएनको विषयमा र तपाईँको चाहिँ अथवा गैर आवासीय नेपालीको नागरिकताको विषय र यो नागरिकता नपाएको जुन अङ्गीकृतका बच्चा बच्चीहरूले जन्मसिद्ध नागरिकता पाउने कुरामा हाम्रो कुनै असहमति होइन त्यो आवश्यक थियो दिनुपर्छ जहाँसम्म त्यो सात वर्षको विषयमा हाम्रो रिजर्भेसन हो त्यसरी गर्नु हुँदैन थियो हिजोसम्म ना के अरे राज्य व्यवस्था समितिमा सर्वसम्मत निर्णय भएको विषयलाई उल्ट्याएर यो सत्ता गठबन्धनले जुन काम गरेको छ त्यो बेठिक गरेको ओके अब इन्डिभिजुअल तपाईँको विषयमा हो त्यसपछि चिन र ताइवानको विषयमा होला डाक्टर साहब गत निर्वाचनमा तपाईँ उठ्नुभयो दुर्भाग्य तपाईँ पराजित हुनुभयो अहिले फेरि के सोचिरहनु भएको छ मलाई थाहा छैन तपाईँको विवेकले या तपाईँ पार्टीभित्र केही स्कुलिङ छलफल कस्तो तयारीमा हुनुहुन्छ यो चुनावमा फेरि अरबौँ पैसा चाहिन्छ भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ चुनाव तपाईँले पनि भोग्नु भएको छ खास गरी तपाईँ काठमाडौँ क्षेत्र नम्बर चार जहाँ चाहिँ अहिले पनि हेभी वेट नेता मानिने नेपाली कङ्ग्रेसको महामन्त्री एवं उहाँले आफूलाई अहिले खुलेआम दावी पनि गरिरहनु भएको छ म अब अपकमिङ प्राइम मिनिस्टर म हो है भनेर भनिरहँदा के सोचिरहनु भएको छ डाक्टर साहब चुनावको तयारीको सवालमा चुनावको मिति घोषणा भइसकेको छ चुनाव लड्ने हो कि तपाईँ ब्याक हुने हो यो पटक चुनाव म लड्छु पहिलो तपाईँलाई म भन्न चाहन्छु अब कहाँबाट र कसरी लड्ने भन्ने सामान्यतया पार्टीले निर्णय गर्छ हाम्रो तर अब म एकजना पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले पनि के भन्न सक्छु भने म हिजो निर्वाचन जहाँबाट लडेको थिएँ मेरो पहिलो दाबी त्यहीँबाट लड्ने हुन्छ पहिलो होइन दोस्रो तपाईँले जे कुरा भनिरहनु भएको छ मैले हिजो प्रतिस्पर्धा गरेको साथीको बारेमा अब उहाँले बाहिर जे जे घोषणा गर्दै जानुभएको छ उहाँले घोषणा गरेर बोलेका कुराहरू कमसेकम निर्वाचन क्षेत्रमा आएर त्यहाँका निर्वाचन क्षेत्रमा रहेका जनताको भावना जनतालाई उहाँले विगत पन्ध्र वर्षदेखि यो क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ उहाँले समानुपातिकको हिसाबबाट सुरुमा संविधान सभामा त्यसपछि दुई कार्यकाल उहाँ निर्वाचित भएर प्रतिनिधित्व गरिरहनु भएको छ यहाँको पूर्वाधारको क्षेत्रमा बनौँ सामाजिक क्षेत्रमा बनौँ उल्लेखनीय उहाँले जनतालाई यो काम चाहिँ यस्तो भयो है भन्ने परिणाम देखाएर जनताको मत लिन सक्नुभयो भने उहाँलाई ठिक छ त्यसमा मैले केही पनि भन्ने नि त अघिल्लो पाला उहाँले लिनुभयो मैले मतलब चाहिँ म पराजित भएँ भनेर मैले स्वीकारेँ उहाँलाई बधाई दिएँ मैले भेटेरै त्यसो भएको हुनाले त्यसमा मेरो लोकतन्त्रमा यसलाई मैले सामान्य रूपमा लिएको छु अब जहाँसम्म तपाईँले चाहिँ अघिल्लो अवस्था हाम्रो अवस्था के छ भनेर यो ठाउँमा सोध्नुभयो भने अघिल्लो निर्वाचनकै परिणामलाई तपाईँले हेर्नुभयो भने पनि समानुपातिकमा क्षेत्र नम्बर चारमा नेकपा एमालेको सूर्य पहिलो हो रुख दोस्रो हो र तराजु त्यति बेलाको विभेषकृत साझा तेस्रो हो तराजुले ल्याएको समानुपातिकमा ल्याएको मत पनि उम्मेदवारले ल्याउन नसक्दाखेरि त्यो मत अन्त कतै सिफ्ट भए बापत म पराजित भएको छु तराजुको 7,000 जति समानुपातिको मत थियो 3,000 उम्मेदवारको मत आएन बाँकी 4,000 आफ्नो पार्टीलाई उठाएको पार्टीलाई मत दिनेहरूले आफ्नै पार्टीको उम्मेदवारलाई भोट नदिएर त्यो भोट अन्त कतै दिने एउटा वातावरण बनेका कारणले गर्दाखेरि अब अरू विभिन्न स्टन्टहरू पनि भए तपाईँ तयार हुनुहुन्छ होइन गगन थापासँग लड्न निर्वाचनको लागि पार्टीले टिकट दिएको अवस्थामा तयार छु ओके चीन ताइवान र यो अमेरिकाको सङ्घर्षलाई नेपालले कसरी हेर्ने होला हामीले सिक्ने पाठ के हो डाक्टर साहब तपाईँ अब परराष्ट्रको विज्ञ यो विभिन्न विषयवस्तुको तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार बसेको नाताले पनि र एमालेको परराष्ट्र विभागको एउटा विज्ञ सदस्यको नाताले जुन अहिले यो ताइवान सङ्घर्ष चलिरहेको छ अमेरिकी चासो चाइनाको यो जुन अहिले त्यहाँ भइरहेको केही सैनिक अभ्यासले के कसरी एनालाइसिस गरिरहनु भएको छ हामीले कसरी हेर्ने होला यसलाई
यसलाई हामीले एउटा के हेर्नु पर्छ भने विश्व व्यवस्थामा खलबल आउने कुनै पनि कुराको हामी पक्षमा छैनौ। विश्व व्यवस्थामा खास गरी एक खालको स्थायित्वकै कारणले विकास समृद्धि ग्लोबलाइजेसन अनि त्यसले इन्टरडिपेन्डेन्सी यस्ता कुराहरू बढेर गएको हो। यदि तपाईँ त्यसमा खलबल आउने कुरा ध्रुवीकृत हुने विश्व व्यवस्था अनि त्यसपछि एकले एउटा ध्रुवले अर्को ध्रुवलाई निषेध गर्ने हिसाबबाट चल्ने स्थिति जुन शीतयुद्धकालीन अवस्थामा भयो त्यो स्थितिबाट शीतयुद्धको अन्त्य भइसकेपछि त्यो विश्व व्यवस्थाबाट हामी अर्को एउटा पृथक होइन तपाईँको चाहिँ बहु ध्रुवको विश्व व्यवस्थातर्फ उन्मुख भइरहेको यो अवस्थामा त्यो बहुत ध्रुवतर्फ उन्मुख भइरहेको विश्व व्यवस्थाले दिने स्थायित्वको बाटोतर्फ हामी जानुपर्छ नम्बर एक। नम्बर दुई, खास गरी चिन र अमेरिकाकै बिचमा पनि हिजो जे समझदारी भएको थियो अर्थात् 1979 चिनलाई र अमेरिकाका बिचमा कूटनीतिक सम्बन्ध डिप्लोमेटिक रिलेसन कायम गर्दाखेरि ताइवानका विषयमा एउटा सम्झौता भएको छ। त्यो सम्झौता के हो त भन्दा ताइवान चिनको अभिन्न अङ्ग हो, हामी ताइवानलाई अब स्वतन्त्र हिसाबले कूटनीतिक मान्यता दिँदैनौँ भन्ने कुरामा हस्ताक्षर गरेको छ अमेरिकाले। त्यो हस्ताक्षर त्योभन्दा अगाडिसम्म उसले ताइवानसित डिप्लोमेटिक रिलेसन थियो, चाइनासित थिएन, मेनल्यान्ड चाइनासित। त्यो मेनल्यान्ड चाइना ताइवानसित रहेको सम्बन्धलाई हटाएर क्यान्सिल गरेर उसले चाइनासित मेनल्यान्ड चाइनासित सम्बन्ध कायम गरेपछि र ताइवान चाहिँ चिनको अभिन्न अङ्ग हो भन्ने कुरामा स्वीकारेपछि मात्रै उनीहरूको बिचको कूटनीतिक सम्बन्ध स्थापना भएर आएको हो। त्यसो हुँदा आजभन्दा करिब करिब तपाईँको चाहिँ 40-43 वर्ष अगाडि भएको त्यो समझदारीमा अहिले के कारण त्यस्तो पर्यो त्यसलाई चाहिँ तलमाथि गर्ने, त्यो गर्दाखेरि त्यसले दिने परिणाम जुन छ, त्यसले पारिरहेको असर जुन छ, त्यो असरलाई ख्याल नगरे हो कि त्यसले चाहिँ भन्ने हामीलाई लागिरहेको छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने हामी शान्तिको पक्षमा आउँ, हामी हाम्रा सबै शक्ति राष्ट्रसित मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ, मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। हाम्रो भूराजनीतिक अवस्थिति नै त्यस्तो छ जहाँ हामी कुनै पनि किसिमको ध्रुवमा विशेष गरी सैन्य गठबन्धन होस् या कोर मतलब राजनीतिक गठबन्धन होस् एलायन्सहरू हुन् त्यसतिर हामी जान सक्दैनौँ। हामीले हिजो पनि न्युट्रालिटी मेन्टेन गर्दै आएका हौँ, असमलताको सिद्धान्त हामीले भन्नका लागि मात्रै होइन हामीले व्यवहारमै पुष्टि गरेर त्यसलाई कायम गर्दै आएको हो र हाम्रो भूभाग हामी कुनै मित्र राष्ट्रका विरुद्ध पनि प्रयोग हुन दिँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यी यस्ता केही आधारभूत विषयहरू हुन् र हाम्रो द्विपक्षीय सम्बन्ध हाम्रो पारस्परिक लाभका आधारमा, पारस्परिक हितका आधारमा, पारस्परिक सम्मान र समानताका आधारमा अगाडि जानुपर्छ र त्यो सम्बन्ध कायम गरिँदा न्यायको कुरालाई नि ख्याल गर्नुपर्छ भन्ने जस्ता आधारभूत कुरा, अन्तर्राष्ट्रिय कानुनका कुरा, संयुक्त राष्ट्रसङ्घको बडापत्रका कुरालाई हामीले हाम्रो संविधानमा पनि उल्लेख गरेका छौँ। यी कुराहरूमा बाट अगाडि जान चाहने हाम्रो मुलुक हो। त्यसै गरी हामीले हाम्रो विदेश नीतिलाई व्याख्या गर्दै पनि आएका हौँ। त्यसो हुँदा हामी जहिले पनि विश्व शान्तिको पक्षमा, क्षेत्रीय शान्तिको पक्षमा उभिआएको हुनाले हामी त्यहाँ शान्तिपूर्ण हिसाबले नै अगाडि जानुपर्छ। शान्तिपूर्ण हिसाबलाई शान्तिलाई खलबल्याउने, स्थायित्वलाई खलबल्याउने गतिविधि कसैलीबाट पनि हुनु हुँदैन र त्यो खलबल्याउने हामीले ताइवानलाई नजिकबाट हेरिरहँदा जस्तो नेपालमा एमसिसी एसपिपी लगायतका कयौँ विषय छन् जस्तो बिआरआई छ र हालसालै अब केही दिनमा चाहिँ सम्भव लाग्छ 3 दिने चिन भ्रमणमा चाहिँ परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ। यी समग्र विषय अलिकति दौडधुप र नेपाल चाइना नेपाल अमेरिका यो रिलेसनलाई हेर्ने हो भने नेपालले सिक्नुपर्ने के, नेपालले सिक्नुपर्ने विश्व व्यवस्थामा आइरहेको क्षेत्रीय अवस्थामा आइरहेका हाम्रा छिमेकी मुलुकहरूमा आइरहेका परिवर्तनहरूलाई नजिकबाट हामीले अध्ययन गर्न जरुरी छ र त्यसका आधारमा हामीले फेरि पनि हाम्रा आधारभूत कुराहरू माथि लिएर आफ्नो राष्ट्रिय हित के कुरामा हुन्छ त्यो कुरामा आफ्ना राष्ट्रिय हितका एजेन्डाहरू अगाडि सार्नुपर्छ र ती राष्ट्रिय हितका एजेन्डा अगाडि सारिरहँदा नजिकका र अन्य मित्र राष्ट्रहरूसित लाई विश्वासमा लिन सक्नुपर्छ। उनीहरूले यो भूभाग मेरा लागि असुरक्षित छ भनेर कुनै पनि शक्ति राष्ट्र होस् या छिमेकी मुलुकले ठान्नु हुँदैन, त्यो ठान्ने वातावरण नेतृत्वले दिनु हुँदैन। त्यो कता कता त्यो आशंका जन्मिने खालका गतिविधिहरू हामीले यो विभिन्न बेलामा गरेका छौँ र यो नेतृत्व त्यस किसिमका आशंका जन्माइरहेको छ, चाहे एमसिसीकै कुरामा होस् मैले अघि नै भने भित्र मतलब सम्झौता गर्ने अनि मान्छेलाई विरोध गर्न लाउने सडकमा, अनि फेरि हामी सरकारमा आएपछि त हामी मतलब चाहिँ त्यो कार्यान्वयन गर्छौँ भनेर चिठी लेख्ने अनि फेरि सडकमा मान्छे पठाउने भयावह स्थिति एउटा देशभित्र खडा गर्ने, एउटा मुलुकका भित्रमा मित्र राष्ट्रका विरुद्धमा जथाभावी कुरा भन्न लाउने अनि फेरि गएर सदनभित्र चाहिँ हात उठाएर समर्थन भनेर
भन्न लाउने यो खालको मतलब चाहिँ यो टाइपको कुरालाई के भाषामा तपाईँ परिभाषित गर्नुहुन्छ यस्तो कुरा र अन्तर्राष्ट्रिय समुदायले हामीलाई के भनेर हेरिरहेको होला एउटा हामीले ध्यान दिनुपर्ने र यी कुराहरू करेक्सन हुनुपर्छ आउने निर्वाचनबाट भन्ने हाम्रो बनायो। दोस्रो कुरा हामीले खास गरी हाम्रा राष्ट्रिय हित र नीतिहरूलाई अगाडि सारिसकेपछि त्यसतर्फ अन्तर्राष्ट्रिय समुदायको समर्थन लिन सक्ने त्यो हिसाबले आफ्ना कुराहरू उनीहरूका टेबलमा राख्न सक्ने र कतिपय मित्र राष्ट्र र छिमेकी मुलुकहरूसित हाम्रा द्विपक्षीय मामलाका विषय छन् समस्याहरू छन् भने तिनीहरूलाई उनीहरूलाई बुझाएर त्यो समस्याको बाटोतर्फ उनीहरूलाई उन्मुख गराउन सक्ने यस्ता कुराहरूतर्फ मुलुकलाई लिएर जाँदा नै हामीले हाम्रो राष्ट्रिय हित पनि गरेका हुन्छौँ अन्तर्राष्ट्रिय समुदायसित सम्बन्ध राम्रो बनाएका हुन्छौँ र हाम्रो अन्तर्राष्ट्रिय रूपमा गिर्दै गइरहेको यो प्रेस्टिज हाम्रो इमेज र हाम्रा बारेमा बनिरहेका धारणामा परिवर्तन ल्याउन सक्छौँ। जुन कुराको सुरुवात हामी सरकारमा हुँदा एक हदसम्म हामीले अगाडि बढाएका थियौँ संसारका थुप्रै मुलुकले हामीलाई निमन्त्रणा गर्ने स्थिति भएको थियो। वास्तवमा डाक्टर साहब राष्ट्र रहेन हामी रहने हो तसर्थ राष्ट्रियता बस्नुपर्छ राष्ट्र बस्नुपर्छ। डाक्टर साहब समय दिनुभयो स्टुडियोसम्म आइदिनु भयो पछिल्लो यो चुनाव र देशको समग्र राजनीति विषयवस्तुको बारेमा आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो म धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। दर्शकबिन्दु यो विशेष सन्दर्भ विशेष संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य परराष्ट्र मामलाका सदस्य विज्ञ व्यक्तित्व डाक्टर राजन भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो चुनावको मिति घोषणासँगै बनेको पाँच दलीय मोर्चाबन्दी तालमेलको सङ्घर्ष एक किसिमको मोर्चाबन्दी गरेर रहँदा यसका विरुद्ध एमाले कसरी जान्छ र आउँदो चुनावमा चाहिँ एमालेको एजेन्डा के हुन्छ यी लगायतको विषयमा आज विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई विशेष धन्यवाद दिँदै यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।